आज हामी क्लास 9 को मुभमेन्ट अफ द अर्थ जसलाई हामी जियोग्राफी क्लास 9 को थर्ड एपिसोड को रूपमा लिएका छौं र यस च्याप्टरलाई लिएर म अगाडि बढ्दै छु र मुभमेन्ट अफ द अर्थमा हामी दुईटा मुभमेन्ट्सहरु पाउँछौं र एउटा मुभमेन्ट हो रोटेशनल मुभमेन्ट अनि अर्को मुभमेन्ट हो रिभोल्युसनरी मुभमेन्ट र आजको मेरो यो क्लासमा नानीहरुलाई म रोटेशनल मुभमेन्टको बारेमा बताउन गइरहेको छु। नानीहरुलाई बुझाउन गइरहेको छु कि रोटेशन के हो। जसरी एउटा पृथ्वी आफ्नो एक्सिसमा वरिपरि घुमिरहेको छ, जुन चाहिँ नानीहरुले यो पिक्चरमा नक्सामा तिमीहरुले देखिरहेको छौ, जसरी एउटा ग्लोब आफ्नो एक्सिसमा घुमिरहेको छ। द स्पिनिङ अफ अर्थ on its axis from west to east is called rotation. यो रोटेशन कसरी हुन्छ, अर्थ रोटेशन कसरी हुन्छ, जुन माथिल्लो पोर्सनमा तिमीहरुले देख्दैछौ त्यो नर्थ पोल हो अनि तल्लो पोर्सनमा जुन तिमीहरुले देख्दैछौ त्यो साउथ पोल हो र यो अर्थ एउटा शून्यमा झुन्डिएर आफ्नै एक्सिसमा यो घुमिरहेको देख्छौ, जो वेस्ट देखि ईस्ट डाइरेक्सनमा तिमीहरुले घुमेको पाउँदैछौ। र म डेफिनेसन तर्फ नानीहरुलाई लिएर जाँदै छु। स्पिनिङ अफ अर्थ अन इट्स एक्सिस फ्रम वेस्ट टु ईस्ट इज कॉल्ड रोटेशन। अर्थ rotates in 24 hours, but its actual rotation it takes 23 hours 56 minutes and 46 seconds। र नानीहरु हामीले 24 घण्टाको हामी एक दिन भन्ने गर्छौं, तर एक्चुअली यो जुन चाहिँ रोटेशनको पिरियड छ यो चाहिँ 23 घण्टा 56 मिनेट अनि 46 सेकेन्ड यसले टाइम लिने गर्छ र यो पिरियड लाई चाहिँ सोलर डे यो एउटा जुन चाहिँ टाइम लिने गर्छ यसलाई यो सोलर डे भन्ने गर्छौं। दिस पिरियड इज अल्सो कॉल्ड सोलर डे। र अब हामी यहाँनिर फेरि जाँदै छौं, फेरि यो रोटेशनल मुभमेन्टलाई ड्युरेनल मोसन पनि भन्ने गरिन्छ। किन यसलाई ड्युरेनल मोसन भनिएको? अब यो चाहिँ डेली मुभमेन्ट हुने गर्छ र यसले डे एन्ड नाइट अरिजिनेट गर्छ। दिन अनि रात बनाउने गर्ने कारणले गर्दा यो मुभमेन्टकै कारणले गर्दाखेरि दिन अनि रात हुने गरेको कारणले गर्दाखेरि यसलाई ड्युरेनल मोसन अफ द अर्थ पनि भन्ने गरिन्छ। अब हामी यो रोटेशनल मुभमेन्टको स्पीड तर्फ जाँदै छौं। अब यसको स्पीड के छ भन्दाखेरि तिमीहरुले देख्छौ अर्थको स्पीड एउटै चोटी घुम्छ, तर पनि यो अर्थको स्पीड अफ रोटेशन इज नट इक्वल एभ्रीवेयर अन द अर्थ सरफेस। र नानीहरु तिमीहरुले यहाँनिर ग्लोबमा देख्दैछौ कि अर्थ आफ्नो एक्सिसमा घुमिरहेको छ र स्पीड अफ रोटेशनको कुरा आउँछ। अब यहाँ एउटा अर्थ एउटै ठाउँमा उभिएको अर्थ हो, तर स्पीड अफ रोटेशन यसको डिफरेन्ट छ। इक्वेटोरियल एरिया यहाँ तिमीहरुले देख्दैछौ, यो इक्वेटोरियल एरियामा एकदमै स्पीडसँग अर्थ रोटेट भइरहेको छ भने माथि नर्थ पोलमा तिमीहरुले देख्दैछौ यसको स्पीड बिस्तारै बिस्तारै डिमिनिस भएर एकदमै कम्ती प्रकारले घुमेको हामी यहाँनिर महसुस गर्छौं। अब यो किन यो स्पीड इक्वल छैन भन्नुको मतलब अर्थको हिजो मैले पढाएको थिए कि सर्कम्फरेन्स जुन चाहिँ कुरा आउँदैछ यहाँनिर इक्वेटोरियल एरियाको सर्कम्फरेन्स एकदमै धेरै लेन्थ बेसी भएको कारणले गर्दाखेरि यहाँ 24 घण्टामा इक्वेटरले पनि घुमिसक्नु पर्ने हुन्छ, वेयरएज पोलर रिजनमा जसको सर्कम्फरेन्स
0 सम्म पनि 0 किलोमिटर हुन्छ र त्यहाँनिर एकदमै स्पिड कम्ती हुन्छ र यसले चाहिँ हामीलाई के प्रुभ गर्दैछ भन्दाखेरि स्पिड अफ रोटेसन अफ अर्थ इज नट इक्वल एभ्रीवेयर। इक्वेटोरियल एरियामा स्पिड 1670 किलोमिटर पर आवरको स्पिडमा कुद्छ भने पोलर एरियामा एकदमै 0 किलोमिटरको स्पिडमा यो कुदिरहेको हुन्छ र यसले चाहिँ प्रुभ गर्छ कि अर्थको रोटेसनल स्पिड इज नट इक्वल एभ्रीवेयर अन द अर्थ सरफेस। र नानीहरूलाई म इफेक्ट्स अफ रोटेसन अफ द अर्थ, अब अघि हामीले देख्यौं अर्थ त रोटेट वेस्टदेखि ईस्टसम्म भइरहेको छ, उसको आफ्नो कन्टिन्यू घुमिरहेको छ र त्यो रोटेसन हुँदाखेरि त्यसको असर चाहिँ के पर्छ, त्यसको इफेक्ट चाहिँ के भएर जान्छ भन्दाखेरि फर्स्ट इफेक्ट हो अकरेन्स अफ डे एन्ड नाइट। र तिमीहरूले जान्दछौ 12 घण्टा दिन अनि 12 घण्टा रात हामी पाउँछौं। जब सन हाम्रो पृथ्वीको हाम्रो पर्सनमा पर्छ सनको लाइट, त्यति बेला हामीले डे महसुस गर्छौं भने जति बेला सन चाहिँ हामीदेखि टाढामा घुमेर जान्छ, भन्नुको मतलब हामीदेखि वेस्टपट्टि जान्छ, त्यति बेला हामी नाइटको महसुस गर्छौं। र यो मेनली अर्थ यदि रोटेट नभएको भए एकपट्टि दिन मात्र हुने थियो अनि एकपट्टि रात मात्र हुने भएको कुरा हामी महसुस गर्छौं। दिन र रात कसरी अर्थको रोटेसनल मुभमेन्टको कारणले गर्दाखेरि दिन र रात कसरी हुन्छ त्यो कुरापट्टि म लिएर जाँदैछु। दिन र रात कसरी हुँदो रहेछ भन्ने कुरा ग्लोबमा देखाएर बुझाउँदैछु र तिमीहरूले त्यसरी देख्दैछौ ग्लोबमा जतापट्टि घुम्दै जाँदाखेरि सनको साइडमा यदि पर्दैछ त्यहाँ तिमीहरूले लाइट देख्दैछौ भने जब सन चाहिँ अपोजिट डिरेक्सनमा गएको हुन्छ त्यति बेला त्यहाँनिर डार्क देख्दैछौ। र यसले के प्रुभ गर्छ भन्दाखेरि जसरी अर्थको रोटेसनल मुभमेन्ट हुन्छ त्यसले नै हाम्रो दिन र रात बनिन्छ भन्ने कुरा यो हाम्रो एउटा देखाइले तिमीहरूलाई प्रुभ गराउँदैछ। नानीहरूलाई यो रोटेसन अफ अर्थको नेक्स्ट इफेक्टमा लिएर जाँदैछु, जुन चाहिँ इफेक्ट छ apparent daily movement of the sun। र नानीहरू तिमीहरूले देख्छौ बिहान घाम पूर्वमा झुल्किन्छ, सन राइजेस इन द ईस्ट इन द मिड डे मध्य दिनमा तिमीहरूले देख्छौ घाम तिम्रो टाउकोदेखि ठिक्कै माथि भएको देख्छौ र फेरि तिमी जब बेलुकी तर्फ जान्छौ घाम बिस्तारो वेस्टपट्टि गएर साँझ पख डाँडाबाट घाम अस्ताउँदाखेरि हामी देख्छौं यो एपियरेन्ट डेली मुभमेन्ट अफ द सन हाम्रो आँखाले देखेको। हुन त सन घुमेको होइन, अर्थ घुमेको कारणले गर्दाखेरि चाहिँ यो मुभमेन्ट हामी सनको देख्दैछौं, तर द्याट इज नट रियल मुभमेन्ट। एक्चुअली रियल मुभमेन्ट इज अर्थ मुभमेन्ट बट सन्स मुभमेन्ट इज कल्ड एपियरेन्ट मुभमेन्ट। र अब म फेरि नानीहरूलाई नेक्स्ट टपिक लिएर जाँदैछु जुन चाहिँ टपिक हो इफेक्ट्सकै नेक्स्ट इफेक्ट डिटर्मिनेसन अफ डिरेक्सन। यदि अर्थ घुम्छ र नै हामी इस्ट वेस्ट नर्थ साउथ छुट्याउन सक्दछौं। घाम पूर्वमा झुल्किन्छ अनि पश्चिममा अस्ताउँछ। अभियसली ईस्ट एन्ड वेस्ट हामीले चाल पाउन सक्यौं भने त्यसरी नै हामी नर्थ र साउथ पनि यही प्रकारले हामी छुट्याउने गर्छौं र यसरी दिशाको डिरेक्सन चाल पाउनको लागि पनि यो रोटेसन अफ अर्थले हामीलाई हेल्प गरेको छ। र यसरी अर्को इफेक्ट्स पट्टि म लिएर जान्छु, डिफरेन्स इन लोकल टाइम। अर्थ रोटेट हुन्छ र नै हाम्रो इन्डियाको टाइम र अमेरिकाको टाइममा फरक छ। यदि अर्थ रोटेट नहुने हो त टाइम पनि त सारा संसारमा एउटै हुने थियो र हाम्रो यहाँ दिन हुँदा अमेरिकामा रात परेको हुन्छ, अमेरिकामा
दिन हुँदा हाम्रोमा रात परेको हुन्छ र यो पनि अर्थको रोटेसनकै एउटा इफेक्टको कारणले भएको छ। र यसरी नै अर्को इफेक्ट छ स्फेरिकल सेप अफ द अर्थ। हिजोको क्लासमा हामीले पढेको थियौं कि अर्थको सेप स्फेरिकल छ। मध्यभागमा बल्ब भएको छ अनि नर्थ पोल अनि साउथ पोलमा केही फ्ल्याट छ। अब किन यो इक्वेटोरियल एरियामा बल्ब भएको हो, किन फुलिएको हो भन्दाखेरि चाहिँ यो अस्तिको क्लासमा मैले सेन्ट्रिफ्युगल फोर्सको कुरा बताएको थिएँ। त्यो सेन्ट्रिफ्युगल फोर्स यदि रोटेसन नहुँदो हो त त्यो सेन्ट्रिफ्युगल फोर्सको कुरा पनि आउने थिएन अनि इक्वेटोरियल एरियामा फुलिने पनि थिएन। अर्थ कन्स्टेन्टली यसरी आफ्नो एक्सिसमा रोटेट गरेको कारणले गर्दाखेरि त्यहाँ सेन्ट्रिफ्युगल फोर्स क्रिएट भयो। त्यो सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि इक्वेटोरियल एरियामा बल्क आउट भएको छ र यसले पनि हामी देख्दैछौँ कि अर्थ रोटेट्स अन इट्स एक्सिस। नाउ म फेरि नानीहरूलाई नेक्स्ट इफेक्टमा लिएर जाँदैछु, डिफ्लेक्सन अफ प्लेनेटरी विन्ड एन्ड ओसन करेन्ट। अब नानीहरू हामी देख्छौं, हामीले पढेका छौं, फेरल्स लले हामीलाई बुझाइसकेको छ कि ओसन करेन्ट एन्ड विन्ड डिफ्लेक्ट्स इट्स डाइरेक्सन राइट इन द नर्दर्न हेमिस्फियर एन्ड लेफ्ट इन द साउदर्न हेमिस्फियर। अब किन डिफ्लेक्ट हुन्छ? अर्थ अघि नै मैले पढाइसके तिमीहरूलाई कि अर्थको रोटेसनल स्पीड जुन चाहिँ छ इज नट इक्वल एभ्रीवेयर। इट डिक्रिजेस फ्रम इक्वेटर टुवर्ड्स द पोल्स। जति हामी इक्वेटोरियल एरियादेखि पोलर एरियातिर जान्छौं त्यति नै स्पीड डिमिनिस भएर जान्छ र यो डिमिनिस भएर गएको कारणले गर्दाखेरि स्पीड अफ रोटेसन इक्वल नभएको कारणले गर्दाखेरि एनी मुभिङ अब्जेक्ट एज लाइक ओसन करेन्ट एन्ड विन्ड डिफ्लेक्ट्स इट्स डाइरेक्सन। यो स्पीड मिल्दैन। तिमीहरूले कोही बेला ग्राउन्डमा कुद्न थाल्छौ, त्यो कुद्दाखेरि आफ्नो ट्र्याकमा तिमीहरू कुद्छौ। जति बेला तिमीहरू स्पीड टर्निङ पोइन्टमा जब तिमीहरूको स्पीड चेन्ज हुन्छ त्यति बेला तिमी बटारिएर भित्र पस्न खोज्छौ र त्यसरी नै यदि एउटा विन्ड या त ओसन करेन्ट नर्दर्न साइडमा बगेर जाँदैछ, नर्थ साइडमा जाँदैछ, त्यति बेला इट्स डिफ्लेक्ट्स इट्स डाइरेक्सन टुवर्ड्स इट्स राइट। फेरि त्यसरी नै एउटा विन्ड यानी ओसन करेन्ट साउदर्न पोर्सनमा जाँदैछ भने, साउथतिर बगेर जाँदैछ भने इट्स डिफ्लेक्ट्स इट्स डाइरेक्सन टुवर्ड्स इट्स लेफ्ट। र यसरी यो कुराबाट चाहिँ हामी पत्तो पाउँछौं कि अर्थ चाहिँ रोटेसन भइरहेको छ आफ्नो एक्सिसमा। अनि यसरी म अब अर्को इफेक्टमा लिएर जाँदैछु तिमीहरूलाई, अकरेन्स अफ हाई टाइड एन्ड लो टाइड। यसरी अर्थ सर्फेसमा हाई टाइड अनि लो टाइड। अब टाइड भनेको के हो? अब टाइड भनेको जुन चाहिँ समुद्रमा तिमीहरूले टिभीतिर देखिसकेको छौ, कतिजना त समुद्रमा गएर पनि देखिसकेको छौ कि त्यहाँ छाल कसरी उड्छ। तब समुद्रमा छाल उड्छ, कोही बेला समुद्रको छाल धेरै माथिल्लो लेभलसम्म उठेर जान्छ, त्यसलाई हाई टाइड भनिन्छ। अनि समुद्रको छाल कोही बेला एकदमै न्यूनतम हुन्छ, एकदमै कम्ती हुन्छ, त्यसलाई लो टाइड भन्छौं। अब हाई टाइड र लो टाइड पनि 24 घण्टामा 12 घण्टा हाई टाइड अनि 12 घण्टा लो टाइड हुने गर्छ। त्यो पनि पहिलो 6 घण्टा हाई टाइड, फेरि लो टाइड, फेरि हाई टाइड अनि फेरि लो टाइड, यसरी हाई टाइड अनि लो टाइड कन्टिन्युअसली हुने गर्छ। अब त्यो कारण के हो भन्दाखेरि चाहिँ अर्थको जुन चाहिँ रोटेसन भइरहेको छ र त्यो अर्थलाई मुनको ग्रेभिटी, यो अर्थ अब हामी जाउँ यहाँनिर मुन। अब मुनको ग्रेभिटीले जब तान्छ त्यो साइडमा चाहिँ ग्रेभिटेशनल पावर बेसी भएको कारणले गर्दाखेरि हाई टाइड क्रिएट हुन्छ भने त्यसको अपोजिट साइडमा यहाँनिर लो टाइड हुन्छ। यो साइडमा हाई टाइड क्रिएट हुन्छ भने
अपोजिट साइडमा लो टाइड क्रिएट हुन्छ र यो साइडमा पनि हाई टाइड क्रिएट हुन्छ। अब यो मुनको अपोजिट साइडमा हाई टाइड केले गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ अर्थको जुन चाहिँ रोटेसन छ त्यसको सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि यहाँनिर चाहिँ हाई टाइड क्रिएट हुन्छ अनि फेरि यो जग्गामा लो टाइड। यो 6 घण्टासम्म रहन्छ भने फेरि 6 घण्टा पछाडि फेरि यो जग्गा घुमेर फेरि यो लो टाइड भएको जग्गा यहाँ आइपुग्छ, हाई टाइडमा आइपुग्छ अनि अघि यहाँनिर हाई टाइड भएको जग्गा फेरि आएर यहाँनिर लो टाइड बनिन्छ। अब यो यदि यसरी रोटेसन नहुँदो हो त हाई टाइड भएको जग्गामा कन्टिन्यू हाई टाइड हुने थियो, लो टाइड भएको जग्गामा कन्टिन्यू लो टाइड हुने थियो र यसरी अर्थको रोटेसनको कारणले गर्दाखेरि हाई टाइड र लो टाइड पनि 6 घण्टामा प्रत्येक जग्गाले 6 घण्टामा हाई टाइड र लो टाइड भएको हामी देख्छौं। र यसरी आज नानीहरूलाई मैले यो मुभमेन्ट्स अफ द अर्थको दुईटा मुभमेन्टहरुको बारेमा बताएँ। व्हाट आर द मुभमेन्ट्स अफ द अर्थ, different movements of the earth, what is the speed of rotation of the earth at equatorial area, what are the effects of earth rotation, these are the important point। र यो कुराहरुलाई नानीहरुले ध्यानसँग आफ्नो खातामा पनि लेख्ने अनि यसलाई याद गरे तिमीहरुको एक्जामिनेसनको लागि सायदै एकदमै सजिलो भएर जानेछ।